हेलो साथीहरु, आजको टपिक रहेको छ के हजुर पनि एउटा युट्युबर हो? के हजुर पनि आफ्नो भिडियोमा भ्यू बढाउन चाहनुहुन्छ? के हजुर पनि आफ्नो युट्युब च्यानलमा सब्स्क्राइबर बढाउन चाहनुहुन्छ? हजुर सही भिडियोमा आउनुभएको साथीहरु। आज म यो भिडियो अन्तर्गत रहेर हजुरलाई सिकाउने छु कि हामीले कसरी त आफ्नो भिडियोमा भ्यू र आफ्नो च्यानलमा सब्स्क्राइबर बढाउने साथीहरु। अत्यन्तै इजी तरिका रहेको छ साथीहरु। मसँगै हिँड्नु होला, म सिकाउने छु। अब टाइम नलिकन साथीहरु हाम्रो मोबाइल स्क्रिनमा जानु पर्दै हुन्छ। त्यो भन्दा अघि साथीहरु, मेरो नाम अशोक बस्ती र टेक्निकल अशोक युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अब जाउँ साथीहरु हाम्रो मोबाइल स्क्रिनमा। अघि बढ्नु भन्दा पहिले साथीहरुले भिडियोलाई लाइक गरिदिनु होला र अब जाउँ मोबाइल स्क्रिनमा। हेलो साथीहरु, हामी आइसकेका छौं हाम्रो मोबाइल स्क्रिनमा र अब साथीहरु हामी एउटा एपमा जाने छौं। हामी पहिले प्ले स्टोरमा जाने छौं। अत्यन्तै राम्रो एप रहेको छ साथीहरु। हामी यसले हाम्रो सब्स्क्राइबर भ्यू धेरै बढाउन सक्छौं। यु च्यानल भन्ने साथीहरु, यु च्यानल आइसकेको छ साथीहरु। हजुरले इन्स्टल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ अत्यन्तै रेटिङ 4.1 रेटिङ मिलेको छ। राम्रो एप रहेको छ। युट्युबलाई थाहा हुन्न कि साथीहरु हजुरले यसरी भ्यू बढाउनु भएको छ भनेर। अत्यन्तै इजी तरिका रहेको छ साथीहरु। यो एप भनेको हजुरले यहाँ भिडियो हेर्नुपर्ने हुन्छ अनि कोइन प्राप्त हुन्छ साथीहरु। हजुरलाई प्रोभाइड हुन्छ। हेर्नुहोस्, म 648 कोइन छ। मैले 56 सेकेन्डको भिडियो हेर्यो भने 48 कोइन मलाई प्राप्त हुन्छ। अत्यन्तै इजी। क्याम्पेनमा जाउँ साथीहरु। क्याम्पेनमा गइसकेपछि हामीले कुनै भिडियो यसरी नै हाल्न सक्छौं। यसमा खास गरी काम गर्ने भनेको यसरी हो कि साथीहरु, हजुरले हजुरले अहिले केही हाल्नुभयो, म यो हाल्छु। कति भ्यू यो भिडियो हाल्छु साथीहरु। यो 10 सेकेन्डमा सिलेक्ट गर्छु। त्यो पछि यहाँ टाइम रिक्वायर्ड भनेको छ, म सेकेन्ड गरिदिन्छु। अपग्रेड भनेको छैन। जस्तै यहाँ हजुरले यहाँ कोइन इन्भेस्ट गर्नु भएको छ भने यो भिडियो अरु मान्छेले हजुरको यहाँको ऑडियन्सले हेरेर प्राप्त गर्ने हो साथीहरु कोइन। धेरै राम्रो एप रहेको छ। डनमा क्लिक गरिदिउँ। क्रिएट न्यू क्याम्पेन सक्सेसफुली भनिसकेको छ साथीहरु। अब यहाँ 10 भ्यू आउँछ मेरो साथीहरु। अलिकति टाइम लाग्छ यो साथीहरु। क्याम्पेन डिटेल भनेको छ यहाँ हामी अरु मान्छेहरुले म अघि हेर्दै थिए अरु मान्छेहरुको, उनीहरुले हेर्नु साथीहरु 56 सेकेन्ड मैले हेरेपछि 48 कोइन आउँछ। वहाँ मैले 10 सेकेन्ड हेरेपछि कति पनि सेकेन्ड हेरेपछि मैले अरु ऑडियन्सले कति पनि सेकेन्ड हेरेपछि अनि उनीलाई मेरो जति मैले 600 कोइन इन्भेस्ट गरेको थिए त्यो प्राप्त हुन्छ साथीहरु। यो एप हजुरलाई कस्तो लाग्यो मलाई कमेन्टमा बताउनु होला। अत्यन्तै राम्रो एप रहेको छ। हजुर आफ्नो सुरुवाती समयमा हजुर आफ्नो सब्स्क्राइबर बढाउन सक्नुहुन्छ। यो भिडियो राम्रो लाग्यो लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म यस्तै खालका भिडियोहरु ल्याउने नै गर्छु। थ्यांक यू फर वाचिङ दिस भिडियो साथीहरु।